समाजका .com को विशेष कुराकानीमा आज हामीसँग हुनुहुन्छ शिवसेना नेपालका केन्द्रीय सदस्य तथा युवा नेता। यहाँलाई कार्यक्रममा स्वागत छ। हस् त, धन्यवाद। जय पशुपतिनाथ। हजुरहरूको परिचय राखिदिनुहोस् न प्लिज। मेरो नाम चाहिँ चिरणवीर प्रताप खड्का। हजुर, म शिवसेना नेपालको केन्द्रीय सदस्य। हजुर नमस्ते, जय शम्भु। म गीता लिम्बू, शिवसेना नेपालको केन्द्रीय सदस्यमा कार्यरत छु। नमस्ते, म सृजन सापकोटा, शिवसेना नेपालको केन्द्रीय सदस्यमा छु र युवा नेताको एउटा भूमिका निभाइरहेको छु। तपाईहरू विगत लामो समयदेखि नै यो शिवसेना नेपालको विभिन्न कार्यक्रमहरूमा लागिरहनु भएको छ र देशमा राजतन्त्र चाहिन्छ र देशलाई राजतन्त्रको राजाको खाँचो छ भनेर लागिरहनु भएको छ। देश त गणतन्त्रमय भइसकेको छ, होइन? तपाईलाई के लाग्छ? बताइदिनुहोस् न। यो खासमा हामीले जुन एजेन्डा बोकेर हिँडेका छौँ शिवसेना नेपाल भनेर, हामी जुन वैदिक सनातन पद्धतिबाट हामीले काम गरिरहेछौँ। भोलिको दिनमा हाम्रो यो जुन शिवसेना नेपालबाट हामीले काम गरिरहेछौँ, उहाँको यो शिवसेना नेपालको विधानबाट हामीले केही विधानहरू हेरेर काम गरिरहँदाखेरि भोलिको दिनमा निकास विकास, अहिले त जुन गणतन्त्रमा गइसकेको छ भनेर भन्नुभयो देश, हजुर देश गइसकेको छ। त्यो अनुसार अब अहिले हामीले शिवसेना नेपालमा बसेर काम गर्नुको मेन उद्देश्य चाहिँ के हो भने, भोलिको दिनमा अहिले त हाम्रो नैतिक शिक्षा नै हटाएर गइसकेको छ देशमा, होइन? अनि हाम्रो मेन उयो एजेन्डा चाहिँ के हो भने, यो अहिले हामीले जुन देश र धर्म भनेर हेरेको छ नि, जुन हाम्रो निकास र विकास देश के अरे हाम्रो राज संस्था र हिन्दू अधिराज्य बिना हामी जुन धर्म धेरै हाम्रो देशमा थुप्रै जात धर्म, अब किराँत छन्, बुद्धिस्ट, मुस्लिम, सबै सम्प्रदायलाई चाहिँ एक बनाएर राख्ने भनेको हिन्दू धर्म मात्रै हो। त्यसै कारणले पनि हामीले हिन्दू अधिराज्यको हिन्दू धर्मको नारा पनि बोकेछौँ। साथै हाम्रो देश नेपाललाई अखण्ड पारेर राख्नुको अखण्ड राख्नलाई चाहिँ खण्ड नगराउनुको लागि चाहिँ हामीलाई राजाको आवश्यक छ, राजा हुनुपर्छ। किनभने हाम्रो पुर्खौँदेखि चलिआएको जुन हामीले यो नैतिकताको कुरा गर्दाखेरि अहिले हाम्रोमा त जति पनि राज संस्था हुँदाखेरिको हाम्रो नैतिकता थियो त्यो अहिलेसम्ममा छैन। जो अहिले जति पनि उयो छ, हाम्रो रीतिरिवाजदेखि सब थोक हटेर गइसकेको छ। त्यो त तपाईँहरूलाई अवगत भएकै कुरा हो। त्यसैले हामीले चाहिँ के भन्नु चाहन्छौँ भने, हाम्रो शिवसेनाले चाहिँ के गर्न चाहन्छ भने, भोलिको जुन पिँढी हाम्रो सन्ततिहरूलाई छ त्यसको लागि हामीले अब हामीले जुन हाम्रो नैतिकताहरू हुन्छ, पहिलादेखि हाम्रो रीतिरिवाजहरू हस्तान्तरण गर्दै लाने शिवसेनाको पनि एउटा शिवसेनाको एजेन्डा नै त्यही हो। अनि कुनै जात धर्म नभनी हामीले कुनै जात छुवाछुतको अन्त्य गरेर अगाडि बढिरहनुको मुख्य उद्देश्य पनि शिवसेनाको हो। त्यसैले राज संस्थाको कुरा गर्दाखेरि चाहिँ के हुन्छ भने, हाम्रो राज संस्था बिना हाम्रो देशमा राज संस्था बिना कुनै निकास र विकास पाउँछ जस्तो लाग्दैन। किनभने अहिले हामीले बुझिसकेको छौँ, दक्षिणदेखि पनि हामीलाई पेलेकै छ। अब विदेशी अब यो एमसिसीको कुराहरू पनि आइरहेछ। यो हाम्रो जुन सबै ठाउँदेखि हेपेर आएको अवस्थामा हामी युवाहरू एक भएर अगाडि बढिराखेको छौँ यो देश र धर्मको लागि। यहीँदेखि आह्वान गर्छु कि मैले शिवसेना अहिले हाम्रो यो सङ्गठनमा अरू हाम्रो सम्पूर्ण देशवासी युवाहरूलाई पनि आग्रह गर्न चाहन्छु। म देश र धर्मको लागि सच्चा मनबाट लाग्नु चाहनुहुन्छ भने हामीसँग आबद्ध भएर एक भएर हामी राजनीति नगरी सच्चा मनले अगाडि बढौँ भन्ने धारणा राख्छु। देश गणतन्त्रमय भइसकेको स्थिति छ, होइन? अब नयाँ संविधान पनि लागू भइसकेको स्थिति छ। यस्तो अवस्थामा तपाईँ राजतन्त्र भनेर हिँडिरहनु भएको छ, अब कसरी आउँछ त त्यसो भए देशमा राजतन्त्र? अब अहिले गणतन्त्र भनेको यो विदेशीको एजेन्डा हो। मुख्य रूपमा भन्नुपर्दा यो वैदिक सनातन धर्म पद्धतिलाई खलबलाएर जुन हामीसँग भएको, किनभने अहिले यो राज संस्था कसरी अन्त्य गर्नु पर्यो भन्ने कुरा त तपाईँ हामीले मिडियाबाट पनि देखिसकेको छ। र जुन यो गद्दार फिरिङ्गीके दलाल नेताहरूले जुन हैसियतमा
जुन हैसियतमा चाहिँ आज यहाँ राज संस्थालाई किन चाहिँ यो ध्वस्त बनाउनु पर्यो भनिसकेपछि यो आफ्नो इन्ट्रेस्ट छ। यो देशबाट चाहिँ आफ्नो इन्ट्रेस्ट पुरा गर्नको लागि पश्चिमाहरूले चाहिँ एउटा यसलाई रणभूमि बनाउनको लागि चाहिँ यहाँ गणतन्त्र लागू गरेको अवस्था छ। अब त्यसरी किनभने हाम्रो देशको नीति भनेको यो हाम्रो परराष्ट्र नीति भनेको चाहिँ कोहीसँग पनि संलग्नता भएको छैन। यो हामी किनभने कसैको गुलाम भएर चाहिँ हिजोदेखि एउटा देशसँग लाएर काम गर्ने अवस्थामा हाम्रो देश नरहेको हुनाले र यो हामी चाहिँ त्यसको चाहिँ असंलग्नता परराष्ट्र नीतिको चाहिँ हामी हिमायतीहरू भएको हुनाले यसलाई ध्वस्त बनाउनको लागि सर्वप्रथम यसलाई ध्वस्त बनाउनको लागि गणतन्त्र ल्याएको हो। तर हाम्रो यो देश नेपालमा चाहिँ के छ भने वैदिक सनातन कालदेखि नै विभिन्न जात जाति धर्म संस्कृति वेशभूषा रहनसहन यो सबैको चाहिँ कुराहरू किनभने त्यसको अभिभावकको ग्रहण गर्न सक्ने क्षमता चाहिँ राज संस्थामा मात्रै छ। त्यो कारणले गर्दाखेरि अब गणतन्त्रले के दियो भन्दाखेरि त गणतन्त्र त एउटा विष हो। हेर्नुहोस् गुलियो एउटा चाहिँ लड्डुभित्र मुसालाई राखेको विष जस्तै हो। यो गणतन्त्रले आज के गरिरहेको छ भन्ने कुरा न हाम्रो धर्मलाई समेट्छ, यसले न हाम्रो संस्कारलाई समेट्छ, न यसो हाम्रो वैदिक परम्परालाई समेट्छ। यसलाई केहीलाई पनि समेटिरहेको अवस्था छैन। न हाम्रो जाति यो नेपाली जातीयपनको न यो हावापानीको भावनालाई स्वीकार्छ। र एउटा नेपाली जनता के भने वैदिक सनातन धर्म मानिरहेको हुनाले आज राज संस्था भनेको कुरा आज 240 वर्षको मात्रै रहेन। यो चाहिँ सृष्टिकालको खण्डबाट इन्द्रदेखिको पहिलो राजा इन्द्र यो देशमा राज्य गर्ने हो भने अन्तिम राजा यिनीहरूले त अन्तिमै भन्छ। अब गणतन्त्र लागू भयो यो भन्छ हाम्रो लागि हो भने त राज संस्था अझै पनि छ। र यो अहिलेको अन्तिम राजा चाहिँ हाम्रो श्रीपाँच महाराज धीराज ज्ञानेन्द्र वीरविक्रम शाहदेव हुँदाखेरिसम्म हामीले हेर्दाखेरि जति पनि आज चाहिँ त्यत्रो दरबार छोडेर जाँदा नि हाँसी जान सक्ने राजा भने त राजा ज्ञानेन्द्र श्रीपाँच ज्ञानेन्द्र नै देखियो। र अब राज संस्था बिना नेपाली जनतालाई निकास र विकास दिने र नेपाली जनताको सुख भविष्यको लागि चाहिँ राज संस्था बिना छैन। र अहिलेको डिजिटल युगमा नेपाली जनताले अहिलेको हामी जस्तो यङ पुस्ताहरूले बुझिसकेको छ कि अब यो देश चिनाउनको लागि त संसारमा यहाँ चाहिँ विदेशीको चाहिँ कुनै पनि विदेशको एजेन्डा विदेशको चाहिँ नीति नियम विदेशको संस्कारले त यहाँ देश त डेभलप हुने होइन। यसको लागि त हाम्रै परम्परा संस्कृति हाम्रै वेशभूषा र हाम्रै चाहिँ जति पनि छ हामीसँग भएको जात्रा मात्रा हामी विभिन्न जातको फुलबारी साझा फुलबारीको रूपमा राजाको नै आवश्यक छ। र अहिले तपाईँले सोध्न सक्नुहुन्छ दलको नेता र त्यसका कार्यकर्ता र विदेशीले खटाएको दलाल भन्दा बाहेक अरू नेपाली जनताको घर दैलोमा गएर तपाईँहरू मिडियाहरूले सोध्न सक्नुहुन्छ राज संस्था आवश्यक छ कि छैन। आज हरेक नेपाली जनताले राज संस्थाको आवश्यकता महसुस गरेको चाहिँ अवस्था आइसकेको छ। त्यही भएर अब जसरी पनि यो देशमा राज संस्था अब समयको मागै भइसकेको छ। यसमा यो देशमा जसरी नै राज संस्था चाहिँ स्थापना हुन्छ। यो संस्था यो अहिले लागू भएको संविधान नै एउटा विष मिसिएको संविधान हो। यो नेपाली जनताको मनमुटुबाट लेखिएको संविधान होइन। यहाँ चाहिँ खुल्लाम रूपमा चाहिँ गुन्डागर्दी शैलीमा चाहिँ ल्याएको चाहिँ एउटा पश्चिमाहरूको डिजाइनमा ल्याएको एउटा संविधान हो। यो किनभने नेपाली जनताको भावनालाई कुण्ठित गरेर कुल्चिएर ल्याएको संविधान हो। जति बेला चाहिँ हिन्दू राष्ट्र र राजाको लागि चाहिँ जति बेला हस्तलिपिहरू सङ्कलन गरेर हिँड्दाखेरि त्यत्रो हस्तलिपि कहाँ गयो? त्यत्रो जनताले उठाएको हिन्दू अधिराज्यको विषयको मागहरू कहाँ गयो? र पश्चिमाहरूले जसरी चाहिँ यहाँनिर चाहिँ खुल्लाम रूपमा चाहिँ यो भन्नुपर्दाखेरि यो बाइबलै भन्दा पनि हुन्छ नेपालको संविधानलाई एउटा लागू गर्दाखेरि यसलाई एक केलाएर हेर्दाखेरि नेपाली जनको हितमा छैन यो संविधान। किन भन्नुहुन्छ भने आज हामीसँग चाहिँ असमान सम्झौताहरू सन्धिहरू नेपाली जनता भन्दा अहिले नत्र भने यो संविधान नेपाली जनताको हितमा थियो भने अहिले चाहिँ विभिन्न देशहरूबाट लागू हुन लागेको चाहिँ अब सन्धि सम्झौताहरू जुन सन्धि सम्झौताहरू छ असमान सन्धि सम्झौताहरू छ जो जस्तो अहिले चाहिँ हड्किएको रूपमा आइरहेको नै एउटा चाहिँ एमसिसी भनौँ। त्यो एमसिसी किन नेपाल सरकारको कानुनभन्दा माथि बस्न गयो त? प्रचण्डले जुन एउटा अभिव्यक्ति दिएका थिए कालापानी लिम्पियाधुरा र लिपु लेक चाहिँ नेपालको नक्सामा राख्दाखेरि जुन संसद भवनमा त्यो अभिव्यक्तिलाई तपाईँले कसरी हेर्नु भएको छ? त्यो अभिव्यक्तिलाई जुन चाहिँ तपाईँले प्रस्तुत गर्नुभएको क्वेसनमा त्यो अभिव्यक्ति भनेको प्रचण्डजीले त्यसको इतिहास हेर्नु पर्यो। हजुर, उहाँ जस्तै नेताले लिएर आएको कि राजाले ल्याएको?
त्यो राजालाई दोष दिनेको ठाउँमा त्यत्रो 17वटा शिविर कि 18वटा शिविर राखेको थियो। 18वटा शिविर थियो। आज जम्मू काश्मीरमा त्यो पञ्चायत कार्य नलागे भए देश आज देशलाई नेपालले हिजो पृथ्वीनारायण शाहले जसरी दिए त्यसरी नै महेन्द्रले बचाएर अहिलेसम्म हाम्रो ज्ञानेन्द्र सरकारले पनि देश दिइरहनु भएको छ। यिनीहरूले त हिजोको कालखण्डदेखि नै देशलाई सिद्धाउँदै आएको देशको हरेक चिज बेच्दै आए नेताहरूले नै हो। एक किसिमले प्रचण्डजीलाई भन्दा त एक किसिमको गुलामै हो नि। उहाँ भारतीय मिडियामा त सबैले भनिरहनु भएको छ त। उहाँले त्यहाँ खण्डन गर्न पनि हो जहाँसम्म यहाँ लाग्छ। यो कुरामा त उहाँसँग अध्ययनै भएन छ। अब समयको कालखण्डमा जहिले पनि कुर्सी र पोस्टको लोभी मान्छेले एउटा इस्यु निकालेर नेपाली जनतालाई भ्रम छर्दै त आजसम्म 17,000 मारेर राजा र जनतामा पर पठाएर उहाँहरूले राज गरिरहनु भएको छ र गणतन्त्र जस्तो स्वीकारै नहुन सक्ने जुन चाहिँ देशलाई प्रतिदिन गरिब बनाउने संविधान ल्याएर लागू गरेर आज हाम्रो स्थिति कहाँ पुगेको छ। हरेक नेताहरूको घर घर चुलो बलेको छ। हरेक जनताको घर चुलो त बलेको छैन, घर बनेको छैन। गरिबमा गरिब, गरिबमा गरिब, गरिबमा गरिब हुँदै गइरहेछौँ। यत्रो 7-7वटा प्रदेश बनाउनु भयो। त्यसरी खण्डन गराएर आज विदेशीलाई बुझाउने दाउ त उहाँले हालिसक्नुभयो। उहाँ हिजोदेखिको हाम्रो राजा महाराजाले अखण्ड नेपाल बनाएर दिएको देश हाम्रो वैदिक सनातन देशलाई आज ती राजालाई दोष लगाउने भनेपछि त एक किसिमको विदेशी दलाल हो भने त पक्का उहाँले आफैले साबित गरिदिनु भएको छ। हजुर, प्रधानमन्त्रीज्यूले एउटा नयाँ कुरा बोल्नु भएको छ होइन? हजुर, देश विकास हुन्छ ढुक्क हुनुहोस् भन्नुभएको छ के यसमा विश्वास गर्नुहुन्छ? अब उहाँ अलि उखान टुक्कामै एकदम मजाक गरिने मान्छे हो। हजुर, हेर्ने भने उहाँकै अर्थमन्त्रीले भनेको अभिव्यक्तिमा हेर भइहाल्यो नि। देश चरम आर्थिक घाटामा छ। चालु पुँजी 40 अर्ब छ महिनाको, तर हामीले कमाइ चाहिँ जम्मा 15 अर्ब छ। त्यहाँबाट हेर्ने कि उहाँको बोलीबाट हेर्ने भने होइन, यो त तपाईँहरूलाई झन् छर्लङ्गै छ। जुन चाहिँ अभिव्यक्ति दिइरहनु भएको छ, देश दिनौको दिन टाँट पल्टिँदै गइरहेको छौँ हामी। जनता दिनौको दिन गरिब हुँदै गइरहेको छ यो देशमा। यो कुराले हेर्ने हो हामीले। अब उहाँले त एउटा अब आजकल हाम्रो नेपालमा अहिलेका नेताहरूलाई हामीले त जहाँ तै देख्छौँ, टिकटकमा देख्छौँ, हँसाउने क्रियाकलापमा देख्छौँ, जहाँ पनि अब यस्तो कुरामा त हाँस्न चाहिँ मिल्यो। त्यो कुरामा हाँस्न चाहिँ पाइयो। देशको अवस्था चाहिँ बुझिदिनु पऱ्यो। यो त मिडियाले झन् राम्रोसित तपाईँहरूले प्रस्तुत गर्न सक्नुहुन्छ नि कुरामा। सत्यतै छैन त्यो कुरामा। ग्राफ हेर्ने हो, देशको विकासको हिसाबको ग्राफ, देश कसरी बढिरहेछ, देश कसरी अगाडि बढिरहेछ भने त ग्राफ हेर्ने हो। उहाँको अर्थमन्त्रीले दिइरहनु भएको छ, उहाँकै अर्थमन्त्रीले दिइरहनु भएको छ, अरूले दिनुभएको छैन। चर्चाको लेभलमा आइरहेको छ यो एमसिसी, मिलेनियम च्यालेन्ज कर्पोरेसन। यसलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यो एमसिसी भने यो अमेरिकन चिज हो। हजुर, उहाँहरूले लिएर आउँदाखेरि कस्ता कस्ता सिसी आउला, के आउला, कहिले चाइनाले ल्याउला, कहिले इन्डियाले, आज त एमसिसी आएछ। यो गणतन्त्र ल्याएकै योभन्दा माथि राजा र जनतालाई टाढा पठाएर एमसिसी जस्तो संविधानभन्दा माथि ल्याउने, भोलि सिसिसी आउला त्यसको माथि ल्याउने, सबै माथि ल्याउँदा हामी नेपाली जनताको इतिहासमै कसैको गुलाम नबनाए गुलाम बनाउने एउटा पद्धति हो, अरू केही पनि होइन। संविधानभन्दा माथि राख्ने चिज हो। हिजो संविधानभन्दा माथि राजा बस्दाखेरि यिनीहरूले नै हुन्न भन्ने, आज संविधानभन्दा माथि देशको जनता र नेपाली जनताभन्दा माथि राख्ने एमसिसीलाई, त्यो कहाँबाट के यो लागू हुने चिज हो? संविधानले पनि त्यसलाई भोलि चाहेको बेला कुचल्न नमिल्ने, संविधान परिवर्तन भए पनि नभए हिजोको 1950को सन्धि जुन चाहिँ भन्नुभएको छ अहिले, जुन चाहिँ हामीले पढेकै छौँ, हुनै पनि इन्डियासँग भएको थियो नि ब्रिटिसको पालामा, त्यही किसिमको अर्को एमसिसी चाहिँ नेपालमा लागू हुन लाग्छ। त्यो हुन दिनुहुन्न। त्यो हुँदै गयो भने त देश भोलि आज एमसिसी, भोलि अर्को, पर्सि अर्को आउँदै जाला। देश चरम नेपाली भन्ने नै रहँदैन, नेपाली पनै रहँदैन। सबै हामी उनीहरूको कारणले हामीलाई धरि दलाल भन्दा एमसिसी नेपालको हितको पक्षमा हितमै छैन। हजुर, यहाँलाई एउटा प्रश्न गर्नु मन लाग्यो। अहिले तपाईँहरूले गाउँ गाउँमा भनौँ न, विभिन्न जिल्ला, विभिन्न चाहिँ सहरहरूमा त्यहाँका स्थानीय व्यक्तित्वहरूलाई साथमा राखेर एउटा राजा आऊ देश बचाऊ भन्ने खालका नारा राखेर राँके जुलुसहरू प्रदर्शन गरिरहनु भएको छ। यसमा चाहिँ जनताहरूको सहभागिता पनि निकै नै देखिएको। त्यो नारा राजा आऊ देश बचाऊ हो कि जनता आऊ राजा ल्याऊ, के हो? राजा आऊ देश बचाऊ भन्नु भने एउटा जनतामा के भने एउटा अभिभावक खोज्नु भएको जनताहरूले, त्यो चाहिँ राजा आऊ देश बचाऊ भनेर। तर अब यो देश भनेको कुरा राजा र जनता मिलेर बनाएको देश हो। त्यो भए हुनाले पहिला सबैभन्दा पहिला राजा ल्याउनको लागि त जनता नै स्वतस्फूर्त रूपमा त रोडमा आउनु पर्यो।
त्यसकै मूल्य मान्यता अनुसार हामी एउटा शिवसेना भनेको एउटा वैदिक सनातन पद्धतिमा को चाहिँ एउटा प्रकृतिसँग हामी चाहिँ लिङ्क भएर चाहिँ हामीले चाहिँ कामहरू गर्छौँ र समयको माग अनुसारको कामहरू र जनताको माग अनुसारको कामहरू हामी शिवसेनाले गर्दाखेरि जनतालाई हामीले राजा र जनता बिचमा चाहिँ जो खाडल थियो एउटा गहिरो खाडल त्यो खाडलको बिचमा चाहिँ पुल बन्ने काम चाहिँ शिवसेना नेपालले चाहिँ अहिले जिल्लाबाट गरिरहेछ। किन भन्नुहुन्छ भने अब हामीले अब अहिले अग्नि नै बोकेर किन आयौँ त भन्दाखेरि अहिले विश्व नै यो चाहिँ एउटा कोरोनाको महामारीमा फैलिएको हुनाले एउटा कोरोनाको महामारीले चाहिँ एउटा विश्व नै आक्रान्त बनाएको अवस्थामा जसरी हामीले अब किनभने अब ननिस्किएसम्म अब यो बेलामा त खास भने रोडमा निस्किने बेला त होइन यो कोरोनाको यत्रो महामारीमा, तर हामीलाई निस्किहाल्न पर्ने आवश्यकता भने चाहिँ किनभने जसरी चाहिँ ब्रिटिस साम्राज्यवादले जसरी एउटा चाहिँ एउटा सानो कम्पनी लिएर इस्ट इन्डिया कम्पनी लिएर विश्वलाई चाहिँ एउटा चाहिँ राज गर्ने एउटा चाहिँ जुन हैसियत बनायो, जुन सोच बनाएर विश्वमा राज गर्यो, त्यति बेर पनि त नेपालमा त राज गरेको अवस्था थिएन। त्यसै गरी अहिले हामीले राजाको माग गरेको राजा आऊ देश बचाऊ भनेर जनताहरू त्यहाँ निस्केको कारण चाहिँ किनभने त्यति बेर पनि त ब्रिटिसहरूले त विश्व क्याप्चर गरे हो नि त। भिक्टोरिया महारानीले त भनेको थियो नि त मेरो देश त कहिले पनि त के अरे चाहिँ घामै अस्ताउँदैन, त्यतिसम्म चाहिँ उसको चाहिँ फुइ थियो नि त विश्वव्यापी रूपमा। त्यति बेर पनि हाम्रो देश गुलाम हुन नसकेका कारण त त्यही राजा महाराजकै कारणले होला त। त्यही राजा महाराजले नै संरक्षण दिएर चाहिँ आज विश्व साम्राज्यवादबाट चाहिँ तपाईँको ब्रिटिस साम्राज्यवाद जस्तोलाई चाहिँ हाम्रो वीर पुर्खाहरूले लहाट्नु भयो। त्यही अनुसार चाहिँ तपाईँको अहिले हामी निस्किनु कारण भनेको जस्तै यिनीहरूले चाहिँ विभिन्न मैले अघि पनि भनिसकेँ विभिन्न खालको चाहिँ असमान सम्झौताहरू गरे। जस्तै एमसिसी भनेको यो ब्रिटिस जुन मैले अघि भने यो इस्ट इन्डिया कम्पनीको नि काका हो, यो ऊभन्दा नि ठुलो हो। जसरी अहिले चाहिँ ब्रिटिस त अब हार्यो नि, हिजोको दिनमा त तपाईँको विश्वबाट ब्याग हुनु पऱ्यो नि त। ब्याग भएको एकपल्ट हारिसकेको मान्छेलाई त विश्वमा कसैले पनि पचाउँदैन नि। त्यसकै भातृ सङ्गठन अनुसारको यो अमेरिका हो। अनि उसले एमसिसी ल्याइसके त भोलि यो एमसिसी ल्यायो भने त यो देशमा एमसिसी लागू भयो भने त देश त बर्बाद हुन्छ। भोलि विभिन्न खालको राष्ट्रघाती सम्झौता आउला नि त। अब त नेपाली जनताले बुझ्नु पऱ्यो नि त। आज यिनीहरू एजेन्ट हो भन्ने कुरा त विश्वव्यापी रूपमा नै आज मिडियाहरूमा छर्लङ्ग आइसकेको छ नि त। यो त घर घरमा नेपाली जनता भट्टमा त पुगिसकेको अवस्था छ यो कुरा। त्यही कारणले गर्दा अब देशलाई, यो देश भनेको शिवको आसन पशुपतिनाथको आसन भएको देशमा राजाको शासनै चाहिन्छ र राजाबाट मात्रै यो देशको चाहिँ असली भूमिको माया भनेको कुरो राजाभन्दा बाहेक अरूलाई छैन भन्ने चाहिँ हामीलाई लागिरहेछ। त्यही भए हुनाले अब हामीले यो आगोमा पनि शक्ति छ। हेर्नुहोस् अब आगोमा हिजो चाहिँ हनुमानले एकचोटि चाहिँ तपाईँको लङ्का चाहिँ जलाउँदाखेरि तपाईँको चाहिँ त्यो लङ्का जलाउँदाखेरि कति प्रभाव पर्यो। त्यसै गरी अब अहिले त आगो भने त शक्ति हो, विभिन्न किसिमको ब्याक्टेरियाहरू मार्छ र यिनीहरूलाई हामीले साङ्केतिक रूपमा चाहिँ अब यो आगो अब चाहिँ झोसिसिया छ। हेर्नुहोस् यी फिरिङ्गीको दलालहरूको विरुद्धमा देशमा चाहिँ हुने चाहिँ यो अन्याय र अत्याचारको विरुद्धमा देशमा चाहिँ अब आगो झोसिसकेको छ। र यो शिवसेना नेपालले चाहिँ के भने राजा आऊ देश बचाऊ भन्नुभन्दा नि अब जनतालाई चाहिँ हामीले आह्वान गरिरहेछौँ गाउँ गाउँमा टोल टोलमा। र जो चाहिँ यो देशमा चाहिँ जो नेताहरूको गुलामी झोलेहरू र चाहिँ तपाईँको विदेशीको दलालहरू अहिले त भनिरहेछ नि 36,000 त कोषको दलाल छ अरे, कसको कति हजार छ अरे, कसको कति हजार छ अरे। यहाँ त दलाल भर्ती केन्द्र भइरहेछ नि त। यी दलालहरूभन्दा बाहेक अहिले तपाईँहरू मिडिया कर्मीहरू चाहिँ घर घरमा गएर चाहिँ कसको आवश्यकता छ भन्दाखेरि अहिले राजाकै आवश्यकता देखिसकेको छ। र यो देश भनेको यो नेपाल देश हामीले स्मरण गर्नुपर्ने कुरा के छ भने यो देशले राजा बनाएको होइन। हेर्नुहोस् यो देशलाई चाहिँ राजाले बनाएको हो, शाहवंशीय राजाले। त्यो कारणले गर्दाखेरि अब हामी नेपाली जनता आफ्नो स्वाभिमानमा चाहिँ नगिरिकन विश्वव्यापी रूपमा चाहिँ हामी वीर गोर्खालीको पहिचानको साथ बाँच्ने हो भने र विश्वमा चाहिँ हामी चाहिँ विश्व सामुने चाहिँ हामी कसैको पनि गुलाम होइन है भनेर चाहिँ हामी चाहिँ एउटा स्वतन्त्र रूपले बाँचेर स्वतन्त्र रूपले मर्ने हो भने राजाकै आवश्यकता छ। त्यो भावनाले सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ अब राजा चाहिन्छ भन्ने कुराको चाहिँ हामीले चाहिँ यो चाहिँ जिल्लामा चाहिँ हाम्रो एउटा यो राँके जुलुस शुद्ध एउटा चाहिँ अग्नि शक्तिको रूपमा, अब अग्नि के हो भन्ने कुरा त अब सबैलाई थाहा भएकै कुरा हो होइन। यो अग्नि साँची राखेर
अब देवादिदेव महादेवको सेनाहरू चाहिँ अब राजाकै लागि चाहिँ अब राजा नभयो नेपाल भन्ने देशै चाहिँ गुलामी हुने भयो। त्यही भएर चाहिँ अहिले हाम्रो चाहिँ गाउँ गाउँमा जिल्ला जिल्लामा चाहिँ हाम्रो चाहिँ राजा ल्याउँ देश बचाउँ, राजा आऊ देश बचाऊ भन्ने चाहिँ एउटा चाहिँ जनता राजा एक हौँ भन्ने चाहिँ एउटा नाराको साथ हामी अगाडि बढिरहेछौँ। होइन, यो देशमा राजाको आवश्यकता परिसकेको छ, त्यसका लागि तपाईँहरूले गाउँ गाउँमा आह्वान गर्दै एउटा राखे जुलुस प्रदर्शन गरिरहनु भएको छ। अब देशमा राजा चाहिँ कहिले आउँछ त्यसपछि? अब राजा आउने कुरा त अब समयले नै ल्याउने हो राजालाई। हेर्नुहोस्, अब राजा कुनै पनि ठाउँको दलाल गद्दारबाट मार्फतबाट चाहिँ राजा ल्याउने भइदिए भए उनीहरूको अराई सिकाइबाट हुन्थ्यो। यहाँ त नेपाली जनताको चाहिँ यी अब विभिन्न किसिमका चाहिँ फिरिङ्गीको दलालहरूलाई चाहिँ तपाईँको चाहिँ परास्त गर्दै अब हामी अगाडि चाहिँ अब सम्पूर्ण नेपाली जनता एक भएर समयको मागसँगै राजा लिएर आउँछौँ। र एउटा कुरा हामी शिवसेना भनेको कुरा के भने शिवसेना चाहिँ हिजो वैदिक कालखण्डदेखि नै राज संस्थासँग सम्बन्धित सेना हो। यो शिवसेना भनेको यो हिजो आज भर्खर जन्मेर यो हिँडेको सेना होइन। हिजो यो सृष्टिको भूमिमा जब चाहिँ कालकुट विष निक्लिँदाखेरि शिव स्वयंले चाहिँ पान गर्नुभयो र सृष्टि बचाउनु भयो। त्यसै गरी द्वापर त्रेतायुगको कुरा गर्नुहुन्छ भने श्रीराम भगवान्लाई स्वयं अन्याय र अत्याचारको लागि श्रीराम भगवानको सहयोगीको रूपमा स्वयं हनुमानजी चाहिँ आउनुभयो रुद्र अवतारको रूपमा। त्यसै गरी त्रेतायुगको कुरा गर्नुहुन्छ भने किराँत राजा एलम्बरकोलाई चाहिँ किराँतेश्वरको दर्शन दिएर चाहिँ त्रेतायुगमा पनि तपाईँको चाहिँ शिवसेनाले नै यो भूमि चाहिँ द्वापर युगमा पनि शिवसेनाले नै यो भूमि चाहिँ सञ्चालन गरेको थियो। यो अब किराँत राज्यको पालामा कहाँसम्म राज्य थियो भन्ने कुरा त त्यो सबै कुरा थाहा नै छ। यसको बहस गर्न थाल्यो भने धेरै समय लाग्छ। त्यसै गरी अब नेपालमा चाहिँ अब हिजो पनि यो फिरिङ्गीको दलालहरूले क्याप्चर गर्ने अवस्थाहरू थियो। त्यो अवस्थामा शिव अवतारी गुरु गोरखनाथले पृथ्वीनारायण शाहलाई आशीर्वाद दिएर तपाईँ हामी सबै नेपालीको सम्पूर्ण नेपाली जनताको चाहिँ पुर्खाहरू एक भएर यो देश निर्माण गरेको हो। र यो देश भनेको छुट्टै खालको विश्वको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ यो मुटु हो, विश्वको विश्व मानवको कुल घर हो यो। किनभने यो देवादिदेव पशुपतिनाथ भनेको के हो त? पशुको नि पति। पशु भनिसके त विश्वव्यापीकै जनहरू त पर्ला, यसमा विश्वकै जनहरू परिन्छ। त्यो कारणले गर्दा यो विश्वव्यापी रूपको चाहिँ जनको चाहिँ यो कुलघर हो। यो रामपितेश्वरको जन्मभूमि हो यो, किनभने विश्व मानवको पुर्खाको जन्मभूमि हो। र यो चाहिँ भनेको कुरो सृष्टिको कालखण्डदेखि नै राज संस्थाको चाहिँ आवश्यकता भएको र राजाले चलाएको हुनाले यो प्रकृतिसँग चाहिँ लिङ्कअप भएको हो। किनभने राजा विश्वको सबैभन्दा पुरानो संस्था नै राज संस्था हो र विश्वमा सबैभन्दा न्यायिक संस्था भनेको नि राज संस्था हो। त्यो कारणले गर्दाखेरि अब नेपाली जनताको मनमा राज संस्था आइसकेको छ। अब केही समयपछि यो अब केही समयमा नै अब राज संस्था स्थापना हुने र राजाले चाहिँ फेरि राज गरिबक्सेर देशमा निकास र विकास दिने कुरा चाहिँ अब समयमा अब चाँडै नै हुने चाहिँ यो देखिएको छ। हजुर, अन्तमा केही भन्न चाहनुहुन्छ भनेदेखि बताइदिनुहोस्। अब अहिले नेपाल यो भूमि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको जो चाहिँ स्वाभिमानी नेपाली जनहरू हुनुहुन्छ उहाँहरूले एउटा कुरा हेर्नु पर्दाखेरि के भने स्वाभिमानी अब यो देश बनाउनु भएको पृथ्वीनारायण शाहदेव सरकारले हो भने यो देशलाई चाहिँ विश्वव्यापी रूपमा चिनाउने काम भनेको कुरा स्वर्गवासी राजा महेन्द्र सरकारले गर्नुभएको हो। जति बेला उहाँले अहिलेको जस्तो क्रिटिकल अवस्था थियो देशमा, जति बेला चाहिँ भारतीय चाहिँ विस्तारवादहरूले चाहिँ यो नेपालमाथि चाहिँ त्यही बेला पनि केही दलालहरू देशलाई चाहिँ विलय गर्ने चाहिँ सोचहरू राखेको अवस्थामा उहाँले धेरै दुःख गरेर 17 सालदेखिको 27 सालसम्म जति पनि गर्नुभयो। यो देशलाई आज नेपाल र नेपाली भनेर गौरवपूर्ण इतिहास बोक्ने स्वाभिमानी नेपाली भनेर गर्ने काम राजाले स्वर्गवासी राजा महेन्द्र सरकारले गर्नुभयो। त्यसै गरी अहिले पनि देश त्यही सङ्क्रमण अवस्थामा छ। विदेशीहरूले चाहिँ यसलाई चाहिँ एउटा रणभूमि बनाउन लागिरहेछ र नेपाली जनताले अब के बुझ्नुपर्छ भने सम्पूर्ण नेपाली जनताहरूलाई अब यताउता चारतिर भौतारेर हिँडेर हुँदैन। देवादिदेव श्री पशुपतिनाथको चाहिँ अब सेनाहरूले चाहिँ अब तपाईँहरूको घर आँगन तपाईँहरू समक्ष चाहिँ एउटा सन्देश लिएर आइरहेछ र सम्पूर्ण जनताहरू अब फेरि पनि गोलबन्द भएर यो त्यो नभनिकन राष्ट्रिय झन्डा र धार्मिक झन्डा
बोकेर चाहिँ अब सम्पूर्ण जनताहरू एक भएर चाहिँ अब राज संस्था स्थापना गर्ने नि पहिले लक्ष्य राखेर यो व्यवस्थापनमा नै एउटा चाहिँ विष मिसिएको व्यवस्थापन भएको हुनाले अब यो व्यवस्थापन परिवर्तनमा नै सम्पूर्ण नेपाली जनताहरूलाई चाहिँ अब हातमा हात काँधमा काँध मिलाएर हिजो जसरी नेपाल एकीकरण हुने बेलामा तपाईँ हाम्रो बाउबाजेले जसरी योगदान दिनुभएको छ अब तपाईँ हामी भनेको यो कुशासन विरुद्ध लड्ने अन्तिम पुस्ता हो। अब हामीले पनि यो देश जोगाएन भने यो देश कहाँ जान्छ ठेगान छैन। त्यो भएर सम्पूर्ण जनता एक भएर चाहिँ अब देश रक्षाको लागि चाहिँ सम्पूर्ण नेपाली जनतालाई आह्वान गर्न चाहन्छु। अन्त्यमा के भन्न चाहन्छु भने यहाँ हाम्रो सम्पूर्ण देशवासी युवाहरूलाई के आह्वान गर्न चाहन्छु भने यहाँदेखि अब अब समय आइसक्यो। सम्पूर्ण नेपाली देशको चिन्ता लाग्ने सम्पूर्ण हाम्रो मित्रहरूलाई युवाहरूलाई दाजुभाइ तथा दिदीबहिनी सम्पूर्णहरूलाई आह्वान गर्छु यहाँदेखि नै राष्ट्र झन्डा बोकेर अगाडि आउँ, देश बचाउँ, देश डुब्नबाट जोगाउँ भनेर हार्दिक निवेदन गर्दछु। अन्तिममा मेरो आमा बुवा दिदीबहिनी नेपाली दाजुभाइहरू सबैमा इभन काङ्ग्रेस एमाले भयभरका पार्टी जो हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइ नै हुनुहुन्न, उहाँहरू सुध्रेर आउनुहोस्। सबैजना एक ढिक्का बनेर राज संस्थालाई अभिभावकको रूपमा अगाडि बढाउँ। यो देश जहाँ त 2 दिनमा घुमेर सिकिन्छ त्यसमा यो 7-7 प्रदेश जुन चाहिँ स्थिति भयावह आइरहेछ यो कुराहरूलाई सबैलाई हटाएर संशोधनको प्रस्ताव तपाईँहरूले ल्याए जस्तै गरे फेरि यो संविधान नै अर्को बनाउन सकिन्छ, हामीले नै बनाउने हो। हामी अगाडि बढौँ, हाम्रो पशुपतिनाथलाई नै चिनौँ, हाम्रो लुम्बिनीलाई नै चिनौँ, हाम्रो गोरखनाथलाई नै चिनौँ, हाम्रो मिथिलालाई नै चिनौँ, हाम्रो मुक्तिनाथलाई नै चिनौँ। यतिलाई नै चिनाएर विश्व सामु हामी जाउँ, यतिमै हामी धेरै धनी हुन्छौँ। विदेशको कुराहरू ल्याएर विदेशीपनमा लागेर हामी कहिले पनि अगाडि बढ्ने छैनौँ। त्यही कारण म यहाँहरूलाई भन्छु कि नेपाली र राजा नै मिलेर फेरि पनि भोलि क्षेत्रमा लडौँ र चुनाव फेरि पनि अगाडि बढौँ, त्यसमा केही पनि भएन। यो चिजलाई बचाएर चाहिँ अखण्ड नेपालको रूपमा अगाडि बढौँ, यही नै हो मेरो 2 शब्द। सधैँ म यसमा निरन्तर लागिरहन्छु, यहाँहरूको पनि भूमिका सधैँ अगाडि बढोस् भन्ने म चाहन्छु र चाँडै नै यसलाई निकास्छौँ, नभए देश एकदम भयावह स्थितिमा जाँदैछ। धन्यवाद। समय र संवादको लागि यहाँ तीनैजनालाई धन्यवाद। समाजको आवाज.com